मेरो युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्नु होला है। अनि आजको विषयवस्तु छ शाखादेखिको शासन प्रणालीको चाहिँ क्वेसन आन्सरको छलफलमा छ। पहिलो प्रश्न छ, शासन सञ्चालनलाई राजनीतिक प्रशासन दुवैको महत्त्वपूर्ण भूमिका रहन्छ। यी भूमिकाहरू नेपालको सन्दर्भमा के कस्तो पाउनुहुन्छ? समस्या गर्दै राजनीति र प्रशासन संरचना बीचको अन्तर सम्बन्ध प्रष्ट बनाउनुहोस् भन्ने कुरा छ। यसले वास्तविकमा कुरा के गरेछ भने चाहिँ शासन सञ्चालनमा राजनीति र प्रशासनको भूमिका के हो र यिन दुवैको अन्तर सम्बन्ध के हो भन्ने कुरा चाहिँ उल्लेख गर्नुहोस् भने खासमा यसको विषय प्रवेश हुन्छ। शासन सञ्चालन गर्ने अधिकार प्राप्त संरचना राजनीति र प्रशासन दुवैको सहकार्य समन्वय सहअस्तित्व रहने गर्दछ। दुवैको योगदानले जनताले अनुभूति गर्न सक्ने शासन प्राप्त गर्दछन्। भिसिआरको सम्बोधन पनि हुन्छ भने हो, भोइस चोइस र राइटको। शासन सञ्चालनमा राजनीति र प्रशासनको भूमिका के हुन्छ अरे खासमा? अब शासनको प्रभावकारिता, औचित्य र नतिजाको आधार राजनीतिको नेतृत्व र प्रशासनको कार्यकुशलतासँगै निम्न भूमिका रहन्छन्। खासमा चाहिँ शासन सञ्चालनमा राजनीतिको नेतृत्व कस्तो छ? उसको नेतृत्व दूरदर्शी छ कि छैन? नेतृत्व चाहिँ उदार र खुल्ला छ कि छैन? नेतृत्वले चाहिँ समन्वयकारी भूमिका कस्तो निभाउँछ? उनीहरू नीति निर्माण र जनताका विषयलाई कति समेट्छन् भन्ने कुरा प्रमुख कुरा हो। अर्को कुरा, प्रशासनको कार्यकुशलता चाहिन्छ। प्रशासन कति प्राविधिक छ? प्रशासनले कति नीतिलाई व्यवहारमा कार्यान्वयन गर्न सक्छ? उनीहरूले सुरक्षात्मक परिचालन कसरी गर्छन् भन्ने कुरालाई चाहिँ प्राथमिकता दिन आवश्यक छ। सकारात्मक भूमिका के छ त? राजनीति नीति योजना कानुनको तर्जुमा गर्ने काम गर्छ। राजनीति नेतृत्वले निर्माण गरेका नीति प्रशासनले कार्यान्वयन गर्छन्। प्रशासनले जनतालाई सरकारसँग जोड्ने काम, सम्बन्ध सुधारको काम गर्छन्। नेतृत्वलाई सूचना, तथ्याङ्क, अनुभव, विज्ञताको सहयोग गर्ने काम गर्छन्। अर्को, जनताको विकासको अर्थपूर्ण सहभागिता जुटाउने काम पनि प्रशासनले गर्छ। राजनीति र प्रशासन दुवैले चेक एन्ड ब्यालेन्स गर्दै जाने गर्छन्। चेक एन्ड ब्यालेन्स भन्दा नि अब खास राजनीतिले प्रशासनको चेक एन्ड ब्यालेन्स गर्छ। छिटो छरितो गुणस्तरीय सेवा पुरा गर्न तल्लीन हुने गर्छन्। नागरिकका गुनासोहरू सम्बोधन गर्न अभिप्रेत हुने गर्छन् दुवैहरू। र जनताद्वारा छनौट गरिने नेतृत्व जनताप्रति नै उत्तरदायित्व हुने हुनाले शासन प्रभावकारी हुन्छ। अब केही सुधार गर्न पर्ने कुराहरू छन्। उनीहरूको भूमिकामा के सुधार गर्नुपर्छ त भन्दा, शासनमा दुवैको उत्तरदायित्व र जवाबदेहिता र पारदर्शिता कायम गर्नुपर्छ। दुवैले नातावाद, कृपवाद, नगदवाद, भन्छनवादबाट कार्य गर्न नहुने कुरा जोड दिएको छ। अर्को चाहिँ राजनीतिको अति हस्तक्षेपकारी भूमिकालाई कम गर्नुपर्छ। इमान्दारिता, तटस्थता, जनमुखी र नैतिकता एवं सदाचारिता वहन गर्नुपर्ने कुरा सुधारको कुरामा हो। अर्को कुरा, राजनीति संयमित र बढी समावेशी र लोकतान्त्रिक बन्नुपर्छ। त्यस्तै नेपालको राजनीति र प्रशासन बीचको अन्तर सम्बन्ध कहाँ छन्, के छन् भन्ने कुरा हो। राजनीति र प्रशासन दुवैको कार्यक्षेत्र, जिम्मेवारी, उद्देश्य एउटै भएकोले पनि अन्योन्याश्रित सम्बन्ध रहेको हुन्छ। भनेपछि खासमा राजनीति र प्रशासन दुवैको कार्यक्षेत्र एउटै हो। एउटै ठाउँमा उनीहरू काम गर्छन्। नीति निर्माण गरेर कार्यान्वयन गर्ने सम्बन्ध नजिकै हुन्छन्। अर्को कुरा, उनीहरूको जिम्मेवारी पनि के हो भने चाहिँ जनतालाई सेवा पुर्याह गर्नु उनीहरूको जिम्मेवारी हो। उद्देश्य भने के हो भने चाहिँ सुशासन कायम गर्नु, समृद्धि कायम गर्नु पनि एउटा महत्त्वपूर्ण भूमिका रहन्छ। नीति निर्माणमा नेतृत्वलाई आइडिया हैन, एक्सपर्टिजमको सेयर गर्ने काम कसले गर्छ? यिन दुईवटा त्यहाँ सम्बन्ध रहन्छ। प्रशासनले दिन्छ राजनीति नेतृत्वलाई। नीति योजना, कार्यक्रम, कार्यान्वयन स्तर, अनुगमन, मूल्याङ्कन गर्ने काम कसले गर्छ? त्यो काम फेरि नेतृत्वले गर्छ। राजनीति समितिले गर्छ। जवाबदेही र उत्तरदायित्व, प्रशासन राजनीतिप्रति जवाबदेही हुने, जनताप्रति दुवै उत्तरदायी र जवाबदेही हुन्छन्। भनेपछि प्रशासन राजनीतिप्रति उत्तरदायी हुन्छ, राजनीति र प्रशासन दुवै जनताप्रति उत्तरदायी हुन्छ। राजनीतिक नेतृत्वले प्रशासनलाई कार्यविधि र कानुन तर्जुमा गरिदिन्छ। प्रशासनिक क्षेत्रको कार्य प्रतिवेदन राजनीतिद्वारा राजनीतिक
द्वारा हुन्छ, जस्तै धारा 294 बमोजिम संसदमा पेश र छलफल हुन्छ। अरू कुरा छ प्रशासन कारणकर्ताको रूपमा रहन्छ, जस्तै राजनीति संयन्त्रका सोच, भिजन र गोलहरूलाई चाहिँ मूर्त रूप दिने काम प्रशासनले गर्छ। अब साझा उद्देश्यहरूमा रहने, साझा उद्देश्य के हुन्छ भने दुवैका साझा उद्देश्य सुशासन, लोकतन्त्र, गरिबी निवारण, दण्डहीनताको अन्त्य, आर्थिक विकास, मानव विकास रहने गर्दछन्। अरू कुरा छ यिनीहरूको समान्तर संरचना हुन्छ, त्यहाँ समान्तर संरचना पनि एउटा सम्बन्ध हो। राजनीति र प्रशासन बीच सहकार्य समन्वय गर्ने गरी समान्तर स्तरका कार्यालय, पद, जिम्मेवारी रहने गर्छन्। जस्तै अब सचिवको माथिको हुन्छ मन्त्री, प्रमुख अधिकृतको माथिको हुन्छ गाउँपालिका अध्यक्ष, नगरपालिका अध्यक्ष। त्यस्तै उनीहरूमा समानान्तर पद हुन्छन्। प्रशासनको जस्तै राजनीतिका पनि समानान्तर पद हुन्छन्। अब वडा सचिव, वडा अध्यक्ष। अर्को कुरा पुरस्कार र दण्ड र सजाय। राम्रो प्रशासनिक नेतृत्व कर्मचारीलाई प्रोत्साहन दिन पुरस्कार र खराब प्रशासनलाई दण्ड सजाय दिन्छ राजनीतिले। दुवै देशको विकासका समृद्धि, सत्ता शक्तिको प्रयोग गर्छन्, त्यहाँ पनि एउटा सम्बन्ध भयो। अन्तिममा राजनीति र प्रशासन दुवैप्रति जनताको विश्वास रहन्छ। स्रोत, साधन, शक्ति, अधिकार प्रयोग गर्ने सामर्थ्य रहने हुँदा असल सम्बन्ध राख्दै जनताको हितप्रति जिम्मेवार र प्रतिबद्ध हुन आवश्यक छ। दुवै जिम्मेवार र प्रतिबद्ध हुनुपर्छ भन्ने कुरा जनाउँछ। प्रश्न 2 मा के छ भने राष्ट्रिय सुरक्षा व्यवस्थापन हैन। प्रश्न 2 ले के भन्छ, राष्ट्रिय सुरक्षा व्यवस्थापन भन्नाले के बुझिन्छ? राष्ट्रिय सुरक्षा व्यवस्थापनका लागि मार्गदर्शन गर्ने आधारहरू के हुन्? राष्ट्रिय सुरक्षा नीतिका प्रमुख सवालहरू के हुन् भन्ने कुरा छ के। अब यसको लागि चाहिँ राष्ट्रिय सुरक्षा व्यवस्थापन के हो? मुलुकलाई आन्तरिक र बाह्य आक्रमण, विघ्न, बाधा, अवरोध, सङ्कटबाट मुक्त दिलाउन त्यस्ता सम्भावना आकलन गरी पूर्व तयारीदेखि हैन त्यसको समाधान एवं समृद्धि हासिल गराउने सम्मका कार्य राष्ट्रिय सुरक्षा व्यवस्थापन हो। राष्ट्रिय सुरक्षा व्यवस्थापनले को परम्परागत अवधारणाले के हुन्थ्यो भने रक्षा, प्रतिरक्षा, सीमा रक्षा, शान्ति सुरक्षा एवं सैन्य कारबाहीलाई केन्द्रित रहन्थ्यो। वर्तमान अवधारणा चाहिँ आधुनिक अवधारणाले मौलिक मानव अधिकारहरू संरक्षण, वातावरणीय सुरक्षा, सूचना प्रविधि सुरक्षा, खाद्य सुरक्षा, सामाजिक सुरक्षा लगायतका कार्यहरू समेट्छ, लगायतका क्षेत्रहरू समेट्छ हैन। अब अरू कुरा नेपालको राष्ट्रिय सुरक्षा व्यवस्थापनका मार्ग निर्देशक गर्ने आधारहरू के हुन् भने राष्ट्रिय सुरक्षा व्यवस्थापनलाई आवश्यक पर्ने नीति, कानुन, संस्थागत एवं मानवीय व्यवस्थाहरू नै के हुन्? मार्ग निर्देशक हुन्, जुन निम्न छन्। अब नेपालको संविधान त हो नै हो। नेपालको संविधान प्रस्तावना के भन्छ? विकास, समृद्धि, सुशासन, शान्ति, सुरक्षा भने राष्ट्र राज्यको परिभाषा छ। त्यसले के भन्छ भने एकताका कुरा गरेको छ। अरू राष्ट्रिय एकता, राष्ट्रिय सुरक्षा सम्बन्धी नीति छ हैन। यसले चाहिँ नेपाली राष्ट्रिय सुरक्षा नीतिको निर्माण गर्ने, सेनाको सुदृढीकरण गर्ने कुराहरू लेखेको छ हैन। अनि विकासमा राष्ट्र सेवक कर्मचारी प्रयोग गर्ने राष्ट्र सेवक कर्मचारी ज्ञान सिप प्रयोग गर्ने कुरा लेखेको छ। अनि जाति, भाषा, धर्म, सम्प्रदाय बीचमा चाहिँ सुसम्बन्ध कायम गर्ने कुरा उल्लेख गरेको छ राष्ट्रिय सुरक्षा एकता सुरक्षा राष्ट्रिय एकता तथा राष्ट्रिय सुरक्षा सम्बन्धी नीतिले। अन्तर्राष्ट्रिय सन्धि सम्झौता प्रतिबद्धताहरू पनि के हुन् भने चाहिँ त्यसका मार्ग निर्देशक हुन्। अन्तर्राष्ट्रिय कानुन, विश्व शान्ति, युएनको बडापत्र, असंलग्न र पञ्चशीलताका सिद्धान्तहरू पनि के हुन्? मार्ग निर्देशक हुन्। अर्को कुरा के अन्तर्राष्ट्रिय सम्बन्ध युएनओ हैन, सार्क, एसएआरसी हैन, हैन, डब्लुटिओ, इन्टरपोल, वर्ल्ड ब्याङ्क, एडिबी पनि के हुन्? सँग सम्बन्ध पनि के हो? त्यो भनेको के भन्छ? त्यो पनि हो। अर्को कुरा छ कानुन तथा नीति, राष्ट्रिय सुरक्षा नीति 2075, साइबर सुरक्षा नीति 2080, जलवायु परिवर्तन नीति 2076, खाद्य अधिकार तथा खाद्य सम्पदा नीति 2075, मुलुकी ऐन 2074। यिनी पनि के हुन्? मार्ग निर्देशकका आधार हुन्। राष्ट्रिय सुरक्षा निकायको अवस्था के छ भनेपछि अर्को अवस्था के छ भनेपछि नेपालमा नेपाली सेना, प्रहरी, सशस्त्र परिबल, सिआइबी, अनुसन्धान, नगर प्रहरी स्थित छ। आवधिक योजना, बजेट, अन्य सोचहरू, अर्थतन्त्रको अवस्था, शासन व्यवस्था, छिमेकी देशहरूको सुरक्षा नीति पनि मार्ग निर्देशक हुन्। अब राष्ट्रिय सुरक्षा नीतिका सवालहरू के हुन् भने सीमाको सुरक्षा, सैन्य सुदृढीकरण, शान्ति सुरक्षा कायम गर्ने, आतंकवाद, भ्रष्टाचार, सम्पत्ति शुद्धिकरणको अन्त्य गर्ने, सामाजिक सुरक्षाको विस्तार र उत्पादनमुखी प्रयोग गर्ने, राष्ट्रिय अन्तर्राष्ट्रिय बीचमा सहकार्य समन्वय गर्ने कुरा,
मानवाधिकार मौलिकको संवर्धन गर्ने कुरा, दण्डहीनताको अन्त्य गर्ने, न्याय व्यवस्था सुदृढीकरण गर्ने, साइबर अपराध नियन्त्रण गर्ने, आर्थिक स्थिरता स्थायित्व कायम गर्ने, वातावरणीय प्रकोप न्यूनीकरण गर्ने, राष्ट्रिय सुरक्षा प्रणालीको स्थापना गर्ने, ती वर्ग होइन सबै वर्ग लिङ्ग समुदाय बिचमा चाहिँ एकता कायम गर्ने, राष्ट्रिय विकास गर्न, नागरिकलाई सेवा गर्न तत्पर बनाउने जस्ता कुराहरू पनि के हुन् राष्ट्रिय सुरक्षा होइन नीतिका सवालका विषय हुन्। अब अन्त्यमा के छ भने राष्ट्रिय सुरक्षा व्यवस्थापन पूर्व तयारी, प्रतिकार र पुनर्स्थापनासम्मका कार्यलाई यसका मार्गनिर्देशनसँग टाइअप गर्दै होइन टाइअप गर्दै दीर्घकालीन र योजनाबद्ध कार्यान्वयन गर्न सकेमा सुरक्षित समृद्ध राष्ट्रको निर्माण गर्न सकिन्छ। प्रश्न 3 मा के छ भने सार्वजनिक प्रशासन सार्वजनिक 3 मा सार्वजनिक व्यवस्थापन भन्ने के बुझिन्छ, यसका आयामहरू संक्षिप्तमा चर्चा गर्नुहोस् भने अब सार्वजनिक प्रशासनले जनताका असीमित आवश्यकता पुरा गर्न सकेन होइन, अनि उल्टै बढी प्रक्रियामुखी बन्न गयो। आर्थिक सामाजिक प्रशासनिक रूपमा असफल हुँदा अब निजी क्षेत्रका असल अभ्यासहरू आत्मसात गर्ने गरी सन् 1980 को दशकपछि एनपिएमको अवधारणा आएको। नयाँ सार्वजनिक व्यवस्थापन एनपिएम न्यू पब्लिक म्यानेजमेन्टले सार्वजनिक प्रशासनलाई गतिशील नवप्रवर्तन गर्दै बढी उत्पादनमुखी बनाउन निजी क्षेत्रमा असल अभ्यास आन्तरिकरण गर्ने भएकोले प्रशासन सुधारको मान्यता नै के हो नयाँ सार्वजनिक व्यवस्थापन हो। नयाँ सार्वजनिक व्यवस्थापनले उत्पादकत्व र नाफामुखी सोच राखेको र सामाजिक न्याय र कल्याणलाई व्यवस्था गरेको भन्ने दोष लगाइन्छ। एनपिएमले इफेक्टिभ, इफिसियन्ट र क्वालिटी एन्ड क्वान्टिटीलाई बढायो। सार्वजनिक निकायप्रति बजारमुखी हुनुपर्छ भन्ने मान्यता राख्यो। प्रतिस्पर्धालाई जोड दियो। विकासमा उदारीकरण र निजीकरण पनि सहभागिता, निजी क्षेत्रलाई पनि सहभागिता बनाउने प्राथमिकता दिइयो। सरकार उद्यमीशीलको रूपमा रह्यो। संस्थान प्राधिकरण निगम खोलेर उत्पादन काम गर्छ। गभर्मेन्ट एज द मिसन ड्राइभन होइन, गभर्मेन्ट एज अ क्याटलाइटिक रेगुलर र फेसिलिटेटरको रूपमा रहन्थ्यो। मार्केट ओरिएन्टेड एन्ड प्रोडक्ट म्यानुफ्याक्चरमा काम गर्थ्यो। कम्युनिटी बेस्ड सर्भिस थियो। कम्पिटेटिभ रूपमा सेवा दिइन्थ्यो र सरकारको भूमिकालाई बढीभन्दा बढी उत्पादन प्रभावमा जोड दिने मान्यता राख्थ्यो। अब नयाँ सार्वजनिक व्यवस्थापन आयामहरू के हुन् भने नयाँ सार्वजनिक व्यवस्थापन निम्न प्रक्रियाद्वारा आफ्नो नीतिका कार्यान्वयन गर्ने हुँदा मान्यता राख्छ। जस्तै आर्थिक आयाममा के हुन्छ, गभर्मेन्ट एज अ कम्पिटेटर होइन, अनि लो कस्ट हाई आउटपुटको कुरा छ होइन, अनि मार्केट ओरिएन्टेडको कुरा छ। सामाजिकमा के छ भने चाहिँ पब्लिक सेन्ट्रिक थियो क्या होइन। अर्को चाहिँ कम्युनिटी बेस्ड थियो। अर्को सोसियल इन्फ्रास्ट्रक्चर बिल्डिङको कुरा काम गर्थ्यो। अर्को सोसियल इन्टरप्रेनरसिपको रोलको थियो कि सामुदायिक उद्यमशीलताको रूपमा रहन्थ्यो। अर्को प्रशासनिक आयाममा के छ, विकासमा बढी प्रोत्साहन दिने, इनोभेसन र क्रिएटिभलाई जोड दिने होइन, डिसेन्ट्रलाइजेसन सर्भिस गर्ने होइन, क्वालिटी क्वान्टिटी कस्ट टाइमली सर्भिस प्रोभाइडरको भूमिका रहन्थ्यो। अर्को टेक्नोलोजी बेस्ड प्रोभाइडेड हुन्थ्यो होइन, त्यो हुन्थ्यो। राजनीतिक आयाममा नेतृत्व एकदम उदार र दूरदर्शी हुनुपर्ने कुरा मान्यता राख्थ्यो। जनताको भावनाभन्दा राज्यको क्षमता बढी हुनुपर्छ भन्ने कुरा थियो। अर्को इफिसियन्स गभर्नेन्सको मान्यता राख्थ्यो। अर्को मिसन ड्राइभिङ गभर्मेन्टको मान्यता राख्थ्यो। अन्त्यमा नयाँ सार्वजनिक व्यवस्थापन भन्नाले नयाँ सार्वजनिक व्यवस्थापनको मान्यताले प्रशासनसँग ठुलो परिवर्तन ल्याएको थियो। पारम्परिक सोचबाट गुणस्तरीय सेवालाई दिन नसक्ने मान्यता बोकेको हुँदा यसमा रहेका त्रुटिहरू सुधार गर्दै एनपिएस, एनपिपी र एआइपिएस सर्भिसलाई आवश्यकता र स्वरूपमा अवलम्बन गर्दै जानुपर्छ भन्ने कुरा आयो है। अब एनपिएमको मात्रै होइन कि अब एनपिएस र एनपिआई होइन एआइबिएस सर्भिस पनि दिनुपर्छ भन्ने कुरा जोड दियो। अब छ प्रश्न 4 मा संवैधानिक अङ्ग भने के हुन् होइन, संवैधानिक अङ्गहरूको प्रमुख कार्यहरू चर्चा गर्नुहोस् भन्ने कुरा छ। संवैधानिक अङ्ग भने चाहिँ सरकारबाट स्वतन्त्र र स्वायत्त रूपमा रही राज्यका संवेदनशील क्षेत्रमा शासन सञ्चालन गर्ने गरी संविधानद्वारा गठन काम कर्तव्य अधिकार र सेवा सुविधा निर्धारण गरिएको अङ्गहरूलाई के भन्छ, संवैधानिक निकाय हुन्। संवैधानिक निकाय संविधानको भाग 21 मा अख्तियार आयोग, 22 मा महालेखा परीक्षक र 23 मा लोकसेवा आयोग लगायत 13 वटा संवैधानिक आयोग छन्। संवैधानिक निकाय काम गर्दै कार्यविधि आफैले तयार गरी कानुन बमोजिम सञ्चालन गर्न सक्दछन्।
संवैधानिक निकायका कार्यहरू भनेको के हुन् भने सरकारलाई सल्लाह सुझाव र राय सिफारिस गर्ने, राज्यका काम कारबाहीहरूको चाहिँ अध्ययन अनुसन्धान गर्ने, लोकतान्त्रिक मूल्यमान्यताको समर्थन गर्ने, मौलिक र मानवाधिकारको रक्षा गर्ने, योग्यता प्रणाली मार्फत कर्मचारी छनौट गर्ने, आफूले निर्वाचन मार्फत स्वच्छ बालिक मताधिकार प्रयोग गर्ने, सङ्घीय सरकारबीच प्राकृतिक स्रोत साधनको हस्तान्तरणलाई आधारहरू पेश गर्ने, होइन, अख्तियार दुरुपयोगको अध्ययन अनुसन्धान गरी छानबिन गरी मुद्दा दायर गर्ने, होइन, राज्यको वित्त व्यवस्थापनको परीक्षण गरी प्रतिवेदन गर्ने, पछाडि परेका महिला, दलित, आदिवासी जनजाति, महिला थारू, मुस्लिमको हित संरक्षण गर्ने, समावेशी र समानुपातिक प्रतिनिधित्व मार्फत के गर्ने, समावेशी शासनका कायम गर्ने, राज्यले गरेका कानुन विपरीत कार्यहरूमा चाहिँ छानबिन गर्ने, राज्य संयन्त्रलाई निरङ्कुश र स्वेच्छा हुन नदिने, सुशासन, पारदर्शिता, सार्वजनिक उत्तरदायित्व कायम राख्ने, होइन, सङ्घीयताको सफल कार्यान्वयन गर्न सहयोग गर्ने, अर्को सार्वजनिक प्रशासनको अनुगमन निरीक्षण गर्ने, कानुन निर्माण गर्न जनताको विषयमा निर्णयकर्ता संसदीय समितिलाई चाहिँ के गर्ने, राय दिने। अब उपसंहारमा के छ भने संवैधानिक आयोगको भूमिका र कार्यले लोकतन्त्रको रक्षा भएको छ। धेरै संवैधानिक आयोग हुँदा काम कर्तव्य अधिकार र राज्यको व्यवहार बन्न गएको हुँदा संवैधानिक आयोगको क्षमता, दक्षता र अधिकारको स्पष्टता हुन आवश्यक छ। प्रश्न 5 मा के थियो भने विषय प्रश्न के थियो भने यसमा लोकतान्त्रिक मूल्यमान्यता, होइन, लोकतान्त्रिक मूल्यमान्यता नेपालमा कसरी भएको छ, नेपालले अङ्गीकार गरेका आरक्षणको नीति र कार्यक्रमहरूको सबल र दुर्बल पछि लेख्नुहोस् भन्ने थियो। संविधानको मान्यतामा रहेका लोकतान्त्रिक असल अभ्यास र व्यवस्थाहरू नै लोकतान्त्रिक मूल्यमान्यता हुन्। लोकतान्त्रिक मूल्य मान्यताले जनतालाई सीमित सरकार र कानुनी शासनको अभ्यास भएको छ। मौलिक हक र मानव अधिकार, शक्ति सन्तुलन, शक्ति पृथ्वीकरण, कानुनी शासन, स्वच्छ निष्पक्ष न्यायपालिका, आवेदन निर्वाचन, बालिक मताधिकार र प्रतिस्पर्धात्मक बहुदलीय शासन व्यवस्था र प्रेस स्वतन्त्र लगायतका व्यवस्थाहरू लोकतान्त्रिक मूल्यमान्यता हुन्। नेपालमा लोकतान्त्रिक मूल्यमान्यता प्रयोग चाहिँ नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र राज्य शासन व्यवस्था अँगालेको छ। निम्न अवस्थामा लोकतान्त्रिक मूल्यमान्यता प्रयोग भएको छ। एउटा बहुदलीय प्रतिस्पर्धा लोकतन्त्र कसरी भएको छ भने धारा 279 बमोजिम 2 या 2 भन्दा बढी दलहरू दर्ता गर्ने र निर्वाचनमा भाग लिन पाउने व्यवस्था छ, होइन, त्यसरी भएको छ। अरू कुरा निर्वाचनमा पनि बहुदलीय प्रतिस्पर्धा हुन्छ। अरू त कानुनी शासन, संवैधानिक सर्वोच्चतामा कानुन सबैले मान्नुपर्छ। धारा 17 मा समानता हक ल्याउने के भन्छ, कानुन सबैका लागि बराबर हुने, कानुनभन्दा माथि कोही नहुने कुरा उल्लेख गरेको छ। अर्को स्वच्छ निष्पक्ष न्यायपालिका छ। धारा 55 बमोजिम पनि अदालतमा विचाराधीन विषयमा प्रश्न उठाउन पाइँदैन। सर्वोच्च अदालतले फैसलाको अन्तिम हुने कुरा पनि छ, होइन। अरू कुरा प्रेस स्वतन्त्रताको कुरा छ। धारा 19, 27, 18 अनुसार चाहिँ प्रकाशन प्रसारण गर्न कसैले पनि रोक लगाउन पाइँदैन। आवेदन निर्वाचन र बालिक मताधिकार भनेको 5-5 वर्षमा चुनाव हुन्छ। 18 वर्ष पुगेकाले चाहिँ के गर्छ, मतदान गर्न पाउँछन्। समानुपातिक प्रतिनिधित्व, सहभागी, समावेशिता। अर्को त्यो कहाँ छ भने चाहिँ समानुपातिक निर्वाचन प्रणाली वर्तमान संविधानको समावेशिता र सामाजिक न्याय अवलम्बन गरेको छ। सकारात्मक विभेद धारा 17 र आरक्षण प्रणाली लागू भएको छ। शक्ति सन्तुलन, शक्ति पृथ्वीकरणको अवस्था के छ भने कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका बीच छुट्टा अधिकार पनि छन्। एक अर्काको नियन्त्रण पनि गर्न सक्छन्। सङ्घ प्रदेश र स्थानीय तह बीचमा सहकारी समन्वय, सहअस्तित्व भावना पनि छ। अरू मौलिक र मानवाधिकार संरक्षण कसरी भएको छ भने नेपालको संविधानमा 3 भागमा 31 र मौलिक हक र धारा 46 बमोजिम संवैधानिक उपचार हक छ। ऋण जारी गर्न सक्ने व्यवस्था छ। अरू कुरा 3 वर्षभित्र कानुन बनाएर के भन्छ, 3 वर्षभित्र कानुन बनाएर चाहिँ अनि संविधान कार्यान्वयन गर्ने भन्ने धारा कतिमा छ भने 48, 49 मा छ, होइन, 47 मा छ। अनि त्यसपछि छ आरक्षणका सबल र दुर्बल पछि के। अब आरक्षण भनेको के हो, समावेशिताका लागि निश्चित कोटा छुट्याई सीमित वर्गले प्रतिस्पर्धा गराउने कार्य हो। यसको सबल र दुर्बल पछि पनि छन्। अब सबल पछिको पनि बढी इफेक्टिभ छ, कम खर्चिलो छ, लागत प्रभावी छ। अब पछाडि परेका वर्गहरूको अनुभूति गर्न सक्छन्। यसको प्रभाव छिटो देखिन्छ क्या। अब राजनीतिक, प्रशासनिक सबै क्षेत्रमा प्रयोग गर्न सकिन्छ। अधिकार प्रत्याभूति चाहिँ सरल हुने भएको छ। अर्को दुर्बल पछि भने के भन्छ, इलाइट क्याप्चर छ क्या। इलाइट क्याप्चर छ, लामो समयसम्म रहेछ। अब कार्यकारीको हस्तक्षेप हुन्छ। योजनाबद्ध पनि छैन। यो यसले द्वन्द्व मचाउँछ है, द्वन्द्व सिर्जना गर्छ। प्रतिस्पर्धा साँघुरो बनाएको छ। एउटैले पटक आरक्षण पाएको छ। खुल्ला र आरक्षण भनेर विभेद पनि हुन्छ।